सगरमाथा सरसफाइका क्रममा चारवटा शव भेटिए। सगरमाथा आरोहण सुरु भएदेखि हालसम्म करिब 279 जनाको मृत्यु भएको विभागले जनाएको छ। तीमध्ये धेरैको शव निकालिएको भए पनि केही शव भने बाँकी रहेको विभागको भनाइ छ। बाँकी रहेका शवलाई सकेसम्म निकाल्ने कोसिस गर्ने विभागका महानिर्देशक घिमिरेको भनाइ छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सरसफाइका क्रममा चारवटा शव भेटिएको छ। सफाईका क्रममा चारवटा शव भेटिएको पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमरेले जानकारी दिएका छन्। वैशाख 1 गतेबाट सफाई सुरु भएको हो। सगरमाथा आरोहण सुरु भएदेखि हालसम्म करिब 279 जनाको मृत्यु भएको विभागले जनाएको छ। तीमध्ये धेरैको शव निकालिएको भए पनि केही शव भने बाँकी रहेको विभागको भनाइ छ। बाँकी रहेका शवलाई सकेसम्म निकाल्ने कोसिस गर्ने विभागका महानिर्देशक घिमिरेको भनाइ छ। ती शव काठमाडौँ ल्याई जिल्ला प्रशासनको रोहबरमा सकेसम्म आफन्तलाई बुझाइने र सम्भव नभएमा सरकारले नै जलाउने योजना बनाएको छ। नियम अनुसार जुन कम्पनी मार्फत आरोहण गरेका हुन् तिनै कम्पनीले मृतकको शव ल्याउनु पर्ने हुन्छ। तर ती कम्पनीहरूको बदमासीका कारण शव त्यत्तिकै हिमालमा छन्, जसका कारण पछिल्लो समय सगरमाथा तथा त्यसको सेरोफेरोमा फोहोर फैलिएको विभागको भनाइ छ।